नमस्कार। आज चर्चा चारैतिर जयश्री प्रधानको छ। जयश्री प्रधान सबैले थाहा पाइसक्नु भएको छ, जयश्री प्रधानले के गरेकी छन्। जयश्री प्रधान दार्जिलिङको रोबर्टसन रोड निवासी हुन्। उनी केवल 25 वर्ष पुगेकी हुन्। उनले युपिएससी परीक्षा क्र्याक गरिसकेकी छन्। 52 ऱ्याङ्कमा सर्वभारत स्तरमा उहाँ 52 ऱ्याङ्कमा युपिएससी परीक्षा उत्तीर्ण भइसकेकी छन् र यसको लागि हामी द हिमाल वर्ल्डको पक्षबाट जयश्री प्रधानसँगै उहाँको सबै परिवारका सदस्यहरूलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। सबैभन्दा पहिला जयश्री प्रधानलाई बधाई छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। तपाईँले यो तपाईँको परिवार मात्रै होइन, सम्पूर्ण दार्जिलिङ अनि गोर्खा जातिलाई नै गर्वान्वित, माने प्राउड फिल गराउनु भएको छ। यसको लागि तपाईँलाई फेरि पनि बधाई दिँदै, यो युपिएससी परीक्षाको लागि तपाईँले यो फर्स्ट एकैपल्ट एटेम्प गर्दा नै तपाईँ सक्सेस हुनुभयो या त दुईपल्ट तिनपल्ट कतिपल्ट गर्नुभयो? यो चाहिँ मेरो सेकेन्ड एटेम्प्ट थियो। मेरो फर्स्ट एटेम्प्ट चाहिँ मैले कलेज सक्ने बित्तिकै नै दिएको थिएँ। मेरो कलेज सकेको थियो 2022मा, 2022 आई ग्रेजुएटेड, देन मैले सिधै दिएँ मेरो फर्स्ट एटेम्प्ट जुन 2022मा, सो ओन्ली विथ अराउन्ड 4 to 5 months अफ प्रिपरेसन। एन्ड त्यति बेला मेरो प्रिलिम्स क्लियर भएन, बिकज 4 to 5 months इनफ हुँदैन। एन्ड दिस वाज माई सेकेन्ड बट फर्स्ट सिरियस एटेम्प्ट, एन्ड यसमा चाहिँ सबै भयो थ्याङ्कफुली। तपाईँ स्कुलको चाहिँ स्कुलबाट तपाईँ आइसिएससी गर्नुभयो र आइसिएससीमा तपाईँले 91% लिएर पास गरेको हामीले सुन्यौँ र आइएससीमा 94% त्यहाँदेखि पर्सेन्टेज तपाईँको बढ्दै गयो, के छ तपाईँको? आई थिङ्क म पहिलादेखि नै एकदमै फोकस्ड थिएँ पढाइमा, अनि मलाई पढाइमा पेरेन्ट्सहरूले कहिले भन्नु परेन कि पढ्नुपर्छ यस्तो, म आफै पढ्थेँ। एन्ड बुवाको गाइडेन्स, मेरो फादर जो हुनुहुन्छ उनको गाइडेन्स पनि एकदमै ज्यादा थियो, बिकज मेरो फादर इज अल्सो अ टिचर, एन्ड बिकज मेरो फादर पनि टिचरको लाइनमै हुनुहुन्थ्यो, सो एकदमै गाइडेन्स पाउँथेँ मैले सानोदेखि नै। म्युनिसिपल, हजुर, मेरो बाबा चाहिँ बुवा चाहिँ म्युनिसिपल बोइज हाई स्कुलमा टिचर गर्नुहुन्थ्यो, अन्त अस्ति भर्खर रिटायर हुनुभयो। मैले लोरेटो कन्भेन्ट दार्जिलिङबाट दुइटै आइएससी र आइसिएससी र आइएससी गरेको हो। त्यहाँदेखि तपाईँ ल पनि गर्नुभयो भन्ने सुन्यो, लको स्टडी पनि गर्नुभयो, कहाँबाट गर्नुभयो? मैले ल चाहिँ बेङ्गलोरबाट नै गरेँ, बिकज बेङ्गलोर एकदमै राम्रो जग्गा छ, अनि त्यहाँनिर चाहिँ एउटा सिएमआर स्कुल अफ लिगल स्टडिज भन्ने एउटा कलेजबाट, जुन चाहिँ एट द टाइम इट वाज अफिलिएटेड टु कर्नाटका स्टेट ल युनिभर्सिटी, अहिले अटोनोमस भएको छ, बट आई डिड माई ल स्कुल त्यहाँबाट। होइन, म एकदमै ल स्कुलमा हुँदा एकदमै लको मात्रै हेर्थेँ, म लमा पनि एकदमै इन्ट्रेस्टेड थिएँ, एकाडेमिक्समा पनि राम्रो थिएँ, अनि एक्स्ट्रा करिकुलर्स एकदमै डिबेट, मुड कट्स, मन्स एकदमै ज्यादा पार्टिसिपेट गर्थेँ। एन्ड मैले कलेज लाइफ धेरै इन्जोय गरेँ, सो मैले कलेज सँगसँगै युपिएससीको तयारी गरिनँ, कलेज सकेर नै गरेको हो। कति घन्टाको तपाईँले स्टडी गर्नु पर्थ्यो या रातभरि पढ्नु पर्थ्यो, कति समय दिनुहुन्थ्यो पढाइमा युपिएससीको लागि तयारी गर्दाखेरि? मैले तयारी 2022 जनवरीदेखि चाहिँ सिरियस तयारी सुरु गरेको थिएँ, अनि मैले सुरु गर्दा 8 to 10 hours आई थिङ्क इनफ हुन्छ, 8 to 10 hours मजाले पढ्थेँ, तर कन्सिस्टेन्टली 8 to 10 hours पढ्थेँ अप टु प्रिलिम्स। प्रिलिम्सको बाद जब प्रिलिम्स क्लियर भयो, प्रिलिम्स र मेन्सको बिचमा चाहिँ एकदमै ज्यादा पढ्नुपर्छ, त्यति बेला चाहिँ 10 to 12 hours चाहिँ पढ्थेँ। एन्ड आफ्टर मेन्सको बाद चाहिँ इन्टरभ्यूको लागि प्रिपरेसन गर्दा त्यस्तो ज्यादा पढ्नु पर्दैन, अझै डिस्कसनहरू गर्नुपर्छ। कोचिङ पनि तपाईँले लिनुभयो यसको लागि, स्टडीको लागि कोचिङ कसैकोबाट हेल्प लिनुभयो? होइन, आई थिङ्क द्याट अहिले जुन चाहिँ हाम्रो इन्टरनेट छ, सबै अभाइलेबल हुन्छ इन्टरनेटमा, सो बिकज इन्टरनेट थियो मैले कोचिङ लिइनँ, मैले क्लासरुम कोचिङ गरिनँ। मेरो फादर अलरेडी ही वाज देयर गाइडेन्सको लागि,
अन्त म आफै पढ्थेँ, आफै युट्युबबाट हेर्दै मलाई जे जे मनपर्छ जे जे हेर्थेँ, मैले पुरा रिसोर्सेसलाई रिस्ट्रिक्ट गरेर आफै पढ्थेँ। सो त्यस्तो कोचिङ, क्लासरुम कोचिङ त एउटा पनि गरिनँ, हजुर आफै गरेँ, घरमा नै बसेर गरेँ। तपाईँ के भन्नुहुन्छ अहिलेको युथलाई, जो नयाँ जेनेरेसन छ, तपाईँको तपाईँकै लेभलको, तपाईँकै एज ग्रुपकोहरू जो पनि छ, युपिएससी गर्नु चाहन्छ भने तपाईँ उनीहरूले के गरोस्, तपाईँ के म्यासेज दिन चाहनुहुन्छ? आई थिङ्क तपाईँहरू युपिएससी बस्नुहुँदैछ भने एकदमै सिरियस भएर पढ्नुपर्छ। यसको लागि यु हेभ टु किप इट एज द वान एन्ड ओन्ली अप्सन, अन्त त्यसलाई नै 100% फोकस दिएर त्यो नै पढ्नुपर्छ। अनि द्याट इज वान थिङ। अन्त सेकेन्ड थिङ चाहिँ ज्यादा यताउता नगरेर एकदमै फोकस्ड वेमा 8 to 10 hours तपाईँले एभ्री डे कन्सिस्टेन्टली, कन्सिस्टेन्सी इज द की, कन्सिस्टेन्टली तपाईँले यो हाल्नुभयो भने क्र्याक गर्नु सकिन्छ यो एक्जाम। बधाई दिनेहरू तपाईँलाई, कतिको आउँदैछ फोन कल्स या त फेसबुकतिर, कतिको बिजी छ तपाईँको फोन अहिले? एकदमै बिजी छ अहिले त, सबैले कल गर्नुहुँदैछ, सबैले ब्लेसिङ्स दिनुहुँदैछ, त्यसको लागि पनि धन्यवाद। सो एकदमै बिजी छ अहिले त। अच्छा, भोलि सुनिँदैछ कि दार्जिलिङ एसपी, पुलिस एसपीले तपाईँलाई फेलिसिटेट गर्नेवाला छ, यो विषय लिएर के भन्न चाहनुहुन्छ? कतिको प्राउड फिल भइरहेको छ आफैले, आफै आफ्नो जुन चाहिँ तपाईँले गर्नुभयो, त्यो दुःख गर्नुभयो, दुःख गरेर त्यो तपाईँले त्यो युपिएससी जस्तो एक्जाम क्र्याक गर्नुभयो, यसमा तपाईँको त्यो मेहनत विषय के भन्नुहुन्छ? यो मेहनत विषय चाहिँ म भन्न चाहन्छु कि आइ एम भेरी ग्रेटफुल द्याट यो एटेम्प्टमा मेरो सबै भयो। एकदमै आई फिल भेरी लक्की, नट जस्ट कि मैले हार्डवर्क गरेँ, तर मेरो एकदमै सपोर्ट सिस्टम पनि एकदमै राम्रो थियो। जस्तै मेरो आमा बुवा हुनुहुन्थ्यो, एकदमै ज्यादा सपोर्ट गर्नुभयो मलाई। सो त्यसको लागि पनि धन्यवाद। भोलि भन्नुभयो, भोलि पनि मेरो फेलिसिटेट गर्नुहुँदैछ, त्यसको लागि पनि आई फिल इट्स अ ग्रेट अनर। सो आई फिल भेरी ग्रेटफुल अहिले, एकदमै थ्याङ्कफुल। हजुर, भोलि 2 बजी भन्नुहुँदै थियो। र के अरे, तपाईँको त्यो क्वेसन आन्सर हामीले हेरिरहेको थियौँ है, फेसबुकतिर युट्युबतिर हेरिरहेको थियौँ। तपाईँले नेसनल इन्टरनेसनल क्वेसनहरू, नेसनल इन्टरनेसनल त्यो रिलेसनहरू, त्यो विषय लिएर कतिवटा आन्सर दिइराख्नु भएको थियो। र तपाईँ दार्जिलिङकै विषयमा सोद्धाखेरि, दार्जिलिङको जुन चाहिँ वर्तमान स्थिति छ, दार्जिलिङको जुन चाहिँ पोलिटिकल भयो है, सोसियल जे पनि स्थिति छ, यो विषय लिएर तपाईँलाई कस्तो लाग्छ? दार्जिलिङ तपाईँ प्राउड फिल गर्नुहुन्छ, दार्जिलिङ राम्रो छ, या त सबैले भन्छ नि दार्जिलिङ खतम भइसक्यो भनेर भनिरहेको छ नि, के भन्नुहुन्छ यो विषय? दार्जिलिङ एकदमै खतम भएको छैन, दार्जिलिङ एकदमै राम्रो जग्गा हो, इट्स अ भेरी ब्युटिफुल प्लेस। अनि यहाँको जुन चाहिँ मान्छेहरू छ, एकदमै राम्रो मान्छेहरू हो, मनबाट पनि एकदमै राम्रो, अनि ज्ञानी पनि हुन्छ यहाँको मान्छेहरू, किनभने यहाँनिर हाम्रो एउटा एकदम हेल्दी पनि छ, वी हेभ अ भेरी हेल्दी लाइफ स्टाइल, हामी पोल्युटेड एरियामा बस्दैन, सो हाम्रो माइन्ड इज अल्सो भेरी फ्री। अनि हामी यसो हेऱ्यो भने दार्जिलिङको मान्छेहरू यति ज्यादा क्रिएटिभ हुन्छ, या सो म्युजिकल, या फिर आर्टमा यति ज्यादा दे आर इन्ट्रेस्टेड, एन्ड क्रिएटिभिटी इज अ साइन अफ इन्टेलिजेन्स। सो आई फिल हाम्रो दार्जिलिङको मान्छेले एकदमै ज्यादा उन्नति गर्न सक्छ, एन्ड वी निड मोर बिलिफ इन आवरसेल्फ। तपाईँले तपाईँको स्टडी आइएससीसम्म त दार्जिलिङमा नै गर्नुभयो, त्यहाँदेखि पद तपाईँले बेङ्गलोरमा जानुभयो, मैले दार्जिलिङमै पढ्दा पनि तपाईँ युपिएससी जस्तो इक्जाम क्र्याक गर्न सकिन्छ भन्ने म्यासेज दिनु चाहनुहुन्छ, या त यसको लागि चाहिँ बाहिर पनि जानुपर्छ, जस्तै बेङ्गलोर अरू स्टेटमा गएर पनि स्टडी लिनुपर्छ भन्ने तपाईँ के भन्नुहुन्छ? आई थिङ्क पढ्नु त जहाँ पनि हुन्छ, जुन चाहिँ जग्गाबाट पनि पढ्न सकिन्छ, सो इट डजन्ट रियली म्याटर दिल्लीमा छ कि बेङ्गलोरमा छ कि दार्जिलिङमा छ, पढ्ने मान्छेहरू एकदम फोकस भएर पढ्यो भने जहाँबाट पनि हुन्छ। सो इट्स नट, अहिलेको टाइममा फेरि इन्टरनेट, मैले अलरेडी भनिसकेँ, इन्टरनेटको रोल एकदमै ज्यादा छ, सो घरमा बसेर पनि हुनसक्छ, बट एउटा फोकस चाहिँ हुनुपर्छ, अनि क्ल्यारिटी हुनुपर्छ, प्लान हुनुपर्छ कि यतिसम्ममा म यो पढ्छु, अर्कोमा म यो पढ्छु, त्यो क्ल्यारिटी छ भने हुन्छ, घरबाटै हुन्छ। फ्युचर के छ, प्लान अब के हुने इच्छा छ तपाईँलाई? युपिएससी क्र्याक त गर्नुभयो, के बन्ने इच्छा छ? मैले मेरो फर्स्ट प्रेफरेन्स चाहिँ इन्डियन फरेन सर्भिसमा नै हालेको थिएँ, किनभने मलाई इन्टरनेसनल रिलेसन्स एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो। मेरो सेकेन्ड प्रेफरेन्स हो इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस, सो यो सायद पाउँछु पनि होला बिकज अफ द ऱ्याङ्क। र यो जुन चाहिँ तपाईँको जुन चाहिँ इच्छा छ, यो विषयमा पनि अलिकति क्लियर गरिदिनुहोस् न, माने के अरे, तपाईँकै एजको कतिजनाले यो सायद नबुझ्नु सक्छ है, र यो के हो तपाईँको जुन चाहिँ इच्छा छ र तपाईँको जुन चाहिँ चाहना छ, त्यो के हो? सो इन्डियन फरेन सर्भिसको बारेमा पुछ्नु भएको,
सो इन्डियन फरेन सर्भिस चाहिँ इन्टरनेसनल रिलेसन्सहरूतिर को लाइन हो. यसमा चाहिँ डिप्लोमेसी भन्छ. वान्स यु गेट सेलेक्टेड एज एन आइएफएस अफिसर यु बिकम अ डिप्लोम्याट. देन डिप्लोम्याटमा यु रिप्रेजेन्ट युर कन्ट्री अरू जग्गाहरूतिर. सो त्यसरी नै अब एकदमै यो हाम्रो एक्सटर्नल अफेयर्स अहिलेको डिएन एजमा एकदमै इम्पोर्टेन्ट एन्ड रेलेभेन्ट भएको छ. स्पेसली गिभन द फ्याक्ट द्याट इन्डिया इज सच अ ग्रोइङ कन्ट्री, एकदमै ठुलो कन्ट्री भएको छ. सो अहिले जुन चाहिँ त्यो रेलेभेन्स छ त्यसले गर्दा आइएफएसको जब पनि एकदमै इम्पोर्टेन्ट हो. सो यो चाहिँ मेरो इच्छा हो आइएफएस. र अब फेरि फाइनली तपाईँ आफ्नो एज ग्रुपको जति पनि तपाईँको साथीहरू छ उनीहरूलाई के मेसेज दिन चाहन्छु? उनीहरूलाई यही मेसेज दिन चाहन्छु कि एनिथिङ इज पोसिबल. आफैमाथि चाहिँ भरोसा राख्नु एकदमै इम्पोर्टेन्ट हो. सो जस्ट बिलिभ इन यर सेल्फ एन्ड जस्ट किप स्टडिङ एन्ड डुइङ यर बेस्ट. बुवाले जहिले पनि भन्नुहुन्थ्यो डु यर बेस्ट गड विल डु द रेस्ट भन्नुहुन्थ्यो. सो द्याट इज द मेसेज आइड लाइक टु गिभ. द्वारिका प्राइड, सिलगढीमा फ्ल्याट लिने सही समय र सुनौलो अवसर यही हो. आफूलाई मनपर्ने इन्टेरियर्स र कलर छान्नुहोस्. यहाँ छन् 2 अनि 3 BHK फ्ल्याटहरू. अप्रेल 2024 भित्रमा सर्न सक्नुहुनेछ. सुनौलो अवसर नगुमाउनुहोस्. ठेगाना द्वारिका प्राइड, वेगा सर्कल नजिकै. सम्पर्क गर्नुहोस् 9733399970. Coffee culture is on the rise and we need world-class baristas. That's why we at Eklavya Institute of Management are collaborating with Himalaya Cornerstone Coffee to introduce Siliguri's first barista foundation course in just 2 months. Learn coffee roasting, espresso theory, latte art, and more in a curriculum that is designed to equip you with all the skills and knowledge that you will require to excel as a barista. Learn from industry professionals and become certified. Whether you are a coffee enthusiast or looking to build a career in the world of coffee, join the Become a Barista course today. Call and WhatsApp us here to sign up now.